ब्रो यो लुयान कम्पनी सिन्स 1997 देखि चाइनाको प्रोडक्ट हो है, चाइनिज प्रोडक्ट हो हाम्रो हैन। सिन्स 1997 देखि छ। अब नेपालमा चाहिँ हामीले 1.5 वर्ष भयो हामीले इन्ट्रोड्युस गरेको। यसको फिचर्सहरु भन्नु मोटर तपाईको 1500 वाटको ओइल कुल्ड मोटर भन्छ। अब डिस्प्लेको फिचर्स भन्नुपर्दा तपाईको सुरुमा हामीले चाबी जुन अन गर्यौं, अन गर्दाखेरि तपाईको पार्किङ पी देखाउँछ हजुर है, यहाँ पी देखाउँछ पार्किङ भयो। यो यतिखेर तपाईको यो एक्सिलेटर लिँदाखेरि हाम्रो अगाडि बढ्नेवाला छैन, बढ्दैन है। तपाईको ब्रेक हानेपछि हाम्रो रेडी साइन देखाउँछ है। रेडी साइन देखाएपछि हामी अब एक्सिलेट गर्न सक्छौं। यसको तपाईको 1 गियरमा तपाईको 51 स्पिड हुन्छ है। त्यसको साथै तपाईको 2 गियरमा यो जान्छ 61 सम्म र हाम्रो 3 गियर पनि छ है। 3 गियरमा जान्छ यसको 64 सम्म। यो थर्ड गियर चाहिँ तपाईको हाम्रो अटो गियर हो। यसलाई छोड्ने बित्तिकै 2 मा आउँछ। यसको टप स्पिड भनेको 64 छ अनि ब्याट्री पर्सेन्टेज तपाईको यही देखाउँछ 86% अहिले जुन छ यो ब्याट्री पर्सेन्टेज तपाईको स्पिडोमिटरमै देखाएको हुन्छ है। अनि अरु तपाईको चाबी चाहिँ तपाईको रिमोट पनि छ है, रिमोट पनि छ। तपाईको चाबी हालिराख्नु पनि पर्दैन यसलाई, तपाईको यहीँबाट रिमोटबाट हामीले अन गर्न सक्छौं र साथै लक पनि गर्न सक्छौं। लक गरे भने तपाईको अटो लक एन्टी थेफ्ट सिस्टम पनि छ के। हाम्रो स्कुटरमा एन्टी थेफ्ट सिस्टम छ जुन हामीले लक गरेपछि तपाईको यो टायर चल्दैन र कराउँछ पनि। कसैले यो सिस्टम चाहिँ तपाईको कसैले चोर्न मिलेन है, चोर्न मिलेन। बाटोमा कसैले यता एन्टी थेफ्ट सिस्टम पनि छ है। अब लगायतै तपाईको चार्जिङ पोर्ट पनि छ। यहाँ तपाईको मोबाइल चार्ज गर्नु भयो है, मोबाइल चार्ज गर्नु भयो। नर्मल स्कुटर भन्दा तपाईको अलिकति बिग स्पेस पनि छ यसमा। गरी तपाईको हाम्रो डिक्की चाहिँ चाबीबाटै खुल्न मिल्छ। लेफ्टपट्टि गरेपछि हाम्रो चार्जर राख्ने एउटा स्पेस हुन्छ है। यहाँ हाम्रो चार्जर अट्छ। अनि त्यसैगरी हाम्रो यहाँ पनि तपाईको मोबाइल चार्जिङ पोर्ट छ। सिट मुनि मोबाइल चार्जिङ पोर्ट र एमसीबी। यो चाहिँ तपाईको हामी कतै अब स्कुटर तपाईको धेरै टाइमको लागि यतिकै राख्नु पर्यो भने एमसीबी अफ गरिदिँदाखेरि यसको वायरिङ सर्टहरु चाहिँ हुँदैन, त्यो सिस्टम पनि छ है। त्यसैगरी तपाईको चार्जर चाहिँ तपाईको हेलमेट राख्न मिल्छ कि नै? हेलमेट त अलि अड्दैन फेरि। सानोतिर हेलमेट चाहिँ अड्छ है। सानोतिर हेलमेट अड्छ। हाम्रो सबै मोडलमा यस्तै हो। यस्तै हो। हामीसँग अहिले एउटा मोडल मात्र छैन। हजुर अहिले चाहिँ एउटै मोडल छ। चार्जरहरु अरु ब्याक साइड क्यारी गर्न सकिन्छ। ज्याकेट बग्यो सक्यो। तपाईको यो स्पेसमा तपाईको ग्यास अट्यो र जान्छ। अर्को फिचर्स भनेको तपाईको हाम्रो टायर फ्रन्ट फ्ल्याट टायर भन्छ। यो नयाँ टेक्नोलोजीको टायर हो हैन। तपाईको यो चाहिँ पञ्चर रेजिस्टेन्ट टायर भन्छ के, ट्युबलेस टायर। तपाईको पञ्चर कतै भइहाल्यो भने 20 देखि 30 किलोमिटर तपाई हिँड्न सक्नुहुन्छ। तपाईलाई अफ्ठ्यारो पर्दैन हैन। 20 देखि 30 किलोमिटर तपाईको पञ्चर भए पनि यो स्कुटर चाहिँ तपाईले सर्टेन डिस्टेन्ससम्म कुद्न सक्नुहुन्छ। त मान्छे हाम्रो कस्टमरहरुलाई चाहिँ हामीले अफ्ठ्यारोमा पार्दैनौं भन्ने छ। यो टायरको एउटा गुड फिचर्स भनेको गुड ट्युबलेस भन्ने मिल्यो। ट्युबलेस टायर हैन। तपाईको पञ्चर भए पनि तपाईको 20 देखि 30 किलोमिटर चाहिँ तपाई अफ्ठ्यारोमा पर्नु भएन के। टायर साइज चाहिँ कति हो यसको? 90 बाइ 90। ग्राउन्ड क्लियरेन्स पनि राम्रो छ यसको है। ग्राउन्ड क्लियरेन्स पनि 155 mm छ। ओके, त्यसो भए यहाँ ग्राउन्ड क्लियरेन्स तपाईको 155 mm। अगाडिपट्टि मैले तपाईको यहाँ डिस्क ब्रेक देखिरहेको छु है। अगाडि हजुर डिस्क ब्रेक छ। हजुर यो अगाडिपट्टि तपाईको डिस्क ब्रेक, हाम्रो अगाडिपट्टि चाहिँ डिस्क ब्रेक छ योमा। अनि पछाडि हाम्रो ड्रम ब्रेक हो सर। अगाडि डिस्क ब्रेक र साथै पछाडि चाहिँ ड्रम ब्रेक। त्यसैगरी हाम्रो अब चार्जिङ गर्ने ठाउँ हेरौँ। चार्जिङ गर्ने ठाउँ तपाईको चार्जिङ स्पट यो छ है। चार्ज गर्न पाइयो। हजुर यो चार्ज गर्न पाइयो। चार्ज गर्न हुन त यो लिडेसी भाकरले रिमुभेबल चाहिँ हैन, ब्याट्री झिक्न पनि पाइयो। ब्याट्री त झिक्न पाइएन तपाईको भित्रै हो। अब यो अर्को एलईडी लाइट DRL भन्छ है। अरु सबै पार्नु है। उज्यालो एकदम राम्रो देखिरहेको छ उज्यालो है। DRL पनि छ हाम्रो यो लाइटमा LED है। र साथै तपाईको साइड लाइट यो भयो र हाम्रो दुईपट्टि नै हर्न
यता पनि हर्न छ साइडबाट पनि हर्न दुई साइडबाट हर्न पनि बजाउनु पाइयो है त्यो भयो त्यसैले ब्याट्री चाहिँ कहाँ हुन्छ यसको ब्याट्री तपाईँको ब्याट्री कहाँ सिट मुनि तीनटा यहाँ र त्यहाँ ब्याट्री यहाँ भयो र त्यहाँ भयो 6वटा ब्याट्री हुन्छ है यो वाटरप्रुफ ब्याट्री हो तपाईँको धुँदा ओर्दा तपाईँलाई फरक पर्दैन वाटरप्रुफिङ IP67 वाटरप्रुफिङ भनेर तपाईँको चार्जर र ब्याट्री वाटरप्रुफ छ अघि मोटरको कुरा हामी गरिसकेको थियो क्याप्सिटी छ होइन ब्याट्रीको लाइफ चाहिँ यसको कस्तो हुन्छ ब्याट्रीको लाइफ तपाईँको अब 400 देखि 500 साइकल भन्ने गरेको छ 400 अब 1 साइकलमा तपाईँको 0 देखि 100% तपाईँले 0% मा ल्याएर 100% सम्म चार्ज गर्नुभयो भने त्यसलाई 1 साइकल भनियो तपाईँ अब 50% देखि 100 गर्नुभयो भने त्यसलाई हाफ साइकल भनियो त्यसै गरी 500 देखि 600 साइकल लुयानको MNK3 भन्ने मोडेल ओके त्यसपछि पछि तपाईँहरूले डिडिएसी ब्याट्री रिप्लेस गरेर लिथियम आयन ल्याउनुहुन्छ कि नै हामीले लिएर आउँछौँ त्यो अनप्रोसेस छ सर हजुर नयाँ मोडलमा लिथियम नै ल्याउनुहुन्छ है नयाँ मोडलमा हामीले लिथियम लिड एसिड पनि आउँछ तपाईँको लिथियम आयनमा पनि आउँछ चेन्ज गर्न पनि अप्सन चेन्ज गर्न पनि अप्सनमा पनि हामी दिन्छौँ यसलाई चार्ज गर्न अलि लामै समय लाग्छ कि जस्तो लाग्छ मलाई होइन 3 to 4 आवर्स 3 to 4 आवर्समा फुल चार्ज हुन्छ त्यो फुल चार्ज पर चार्जमा तपाईँको 75 देखि 85 किलोमिटर कुद्छ र यसको टप स्पिड भनेको चाहिँ 60 किलोमिटर पर आवर त्यसै गरी अब यसमा चाहिँ ब्याट्री चाहिँ कतिवटा लागेको हुन्छ यसमा 6वटा ब्याट्री लागेको हुन्छ 6वटा ब्याट्री अब ब्याट्री चाहिँ मान्नु इयरमा गर्नुपर्दा तपाईँ त अघि चार्जिङ साइकल कुरो गर्नु होइन हजुर कति इयरसम्म टिकाउनु इयर तपाईँको त्यही 3 to 4 इयर्स 4 इयर्स चाहिँ मजाले जान्छ सर अब यस्तो हो सर अब तपाईँ दिनमा 80-90 किलोमिटर कुद्नुभयो भने यसको लाइफ स्प्यान भनेको 2 इयर्स हुन्छ है अब तपाईँको नर्मल अब 40-50 किलोमिटर कुद्नुहुन्छ दिनमा अब त्यसरी कुद्नुहुन्छ भने यसको लाइफ स्प्यान भनेको 3 देखि 4 इयर्स है लाइफ स्प्यान तपाईँको एप्रोक्सिमेटली 3 to 4 इयर्स नै हो सर त्यसै गरी अब यसमा चाहिँ यिनीहरूको प्राइस चाहिँ कति राख्नु भएको छ सबै एउटै मोडल छ हामीसँग थुप्रै कलरहरू देखिरहेको छ अहिले तपाईँको 5वटा डिफ्रेन्ट कलर्समा छ एउटा व्हाइटमा छ एउटा ब्ल्याकमा छ एउटा तपाईँको आयरल्यान्ड ब्लू भन्छौँ एउटा ग्रे र एउटा रेडमा 5 डिफ्रेन्ट कलर्समा छ हामीसँग अहिले त्यसै गरी सबै एउटै मोडलको रहेछ होइन हजुर सर यिनीहरूको प्राइस चाहिँ कति राख्नु भएको छ रिसेन्टली यसको प्राइस चाहिँ तपाईँको 1,54,000 1,54,000 अनि त्यसमा चाहिँ अहिले डिस्काउन्टहरू हामीले अब अफरहरू राखिरहेको हुन्छौँ है फेस्टिभल अफरहरू राखिरहेको हुन्छौँ अब हामीले खासै धेरै डिस्काउन्ट होइन 5,000 फ्ल्याट डिस्काउन्ट क्यास डिस्काउन्ट राख्ने गरेका छौँ हाम्रो यो सस्पेन्सन ओइल हाइड्रोलिक सस्पेन्सन भन्छ यस चाहिँ तपाईँको एकदम कम्फर्टेबल दुईजना बस्दा पनि तपाईँको मजाले कम्फर्टेबल हुन्छ त्यो तपाईँको सस्पेन्सन चाहिँ एकदम कम्फर्टेबल छ है उकालो तपाईँको दुईजना नर्मल उकालो मजाले तान्छ सर जुनसुकै उकालो पनि तान्छ नर्मल स्कुटरले जस्तो जुनसुकै उकालो पनि तान्छ है पिकअप पनि धेरै राम्रो छ यसको त्यसै गरी तपाईँहरूको अहिले सर्भिसिङको के कस्तो व्यवस्था राख्नु छ सर्भिसिङको हाम्रो यस्तो फर्स्ट 6 सर्भिसिङ हामी फ्री दिन्छौँ कम्पनीबाट अर्को हाम्रो तपाईँको 6 फ्री सर्भिसिङको साथमै हामीले रोड एसिस्टेन्स पनि दिने गरेका छौँ कस्टमरहरूलाई रोड एसिस्टेन्स कतै अप्ठ्यारोमा पऱ्यो भने हामी त्यहाँ गएर स्कुटर बनाइदिएर हामी त्यो फेसिलिटी हामीले दिने गरेका छौँ त्यसै पार्ट्सहरू त सबै तपाईँसँग छ होला पार्ट्सहरू एभाइलेबल छ सबै एभाइलेबल हामी पहिल्यै पार्ट्सहरू पुरै राखेर कस्टमरहरूलाई पार्ट्सको पनि एभाइलेबल गरेका छौँ कति भयो लागेको यो हामीले भयो सर 1.5 वर्ष जति भयो तपाईँहरूको ब्रान्चहरू अरू पनि भ्याली बाहिर छ कि नै भ्याली बाहिर छ सर हाम्रो ब्रान्च भनेको हामी अब मेन डिस्ट्रिब्युटर हामी भयो नेपालमा यो लुयान प्रोडक्टलाई इन्ट्रोड्युस गर्ने भनेको हामी भयौँ र हाम्रो डिस्ट्रिब्युटर साथै हाम्रो सब डिलर्सहरू हुनुहुन्छ पाटनमा हुनुहुन्छ भक्तपुरमा हुनुहुन्छ जाउलाखेलमा हुनुहुन्छ तपाईँको अनामनगरमा हुनुहुन्छ अनि तपाईँको पोखरामा भैरुवा बुटोलमा र अरू हामी सब डिलर्स पनि अरूहरूसँग पनि हामी कुरा गरिरहेका छौँ सो सब डिलर्सहरू चाहिँ हुनुहुन्छ हाम्रो कम्पनी मानिले हाम्रो भ्युअर्सहरू अब तपाईँको भ्याली बाहिर पनि छ हजुर भ्याली बाहिरबाट तपाईँको मगाउनु खोज्यो हजुर हामीले कसरी तपाईँ डेलिभर गरिदिनु सक्नुहुन्छ अब हाम्रो सकेसम्म त अब भ्याली बाहिर हाम्रो जसले हाम्रो सब डिलर्स हुनुहुन्छ उहाँहरूलाई हामीले सम्पर्कमा ल्याइदिने हो होइन अब जो हाम्रो भ्याली बाहिरमा हाम्रो डिलर्स जो हुनुहुन्न त्यो ठाउँमा चाहिँ हामीले आफै तपाईँको डेलिभर गरिदिने गरेका छौँ
कस्टमरलाई टेस्ट राइड गराएर हामीले डेलिभर गर्ने गरेका छौँ। ब्याट्री र मोटरमा कति वारेन्टी छ यिनीहरूमा? अब हाम्रो ब्याट्रीमा चाहिँ हामीले अहिले रिसेन्टली तपाईँको 1 वर्षको वारेन्टी दिएका छौँ है। हजुर। र मोटरमा हामीले 2 वर्षको, हजुर 2 वर्षको, र इन्टायर यो कन्ट्रोलर यो चार्जरहरूमा 1 वर्षको, मोटरमा 2 वर्षको र ब्याट्री कन्ट्रोलर चार्जरहरूमा 1 वर्षको वारेन्टी दिएको छौँ। अनि सर्भिसिङ कतिवटा भन्नुभएको थियो फेरि? 6 वटा फ्री सर्भिसिङ दिइरहेको छौँ हामीले। त्यो कति दिनसम्मको लागि हो? यो तपाईँको अराउन्ड 1 वर्षदेखि 1.5 वर्षसम्मको ड्युरेसन। ब्याट्री चाहिँ सक बिग्रियो होइन? हजुर। 6वटा कि कतिवटा ब्याट्री भन्नुभयो? हजुर 6वटा। 6वटा ब्याट्री फेर्नलाई अब सबै चेन्ज गर्नु पर्यो कति पर्छ एउटा कति? यस्तो सर 6वटै फेर्नु पऱ्यो भनेमा अहिलेको कन्टेक्स्टमा तपाईँको 48,000 लाग्छ है। सबै ब्याट्री? हजुर 48,000 लाग्छ। अब तपाईँको एउटालाई 8,000 पर्न आयो अहिले, तर पछि चाहिँ तपाईँको घटेर आउने कुरा छ। लिथियम आयन आइसकेपछि लिरेसी त पक्कै घट्ने भयो होइन? हजुर हजुर। लुयान चाहिँ तपाईँको CNSAS बाट एक्रेडिटेड ल्याबबाट सर्टिफाइड भएको छ है। र हाम्रो यो लुयान चाहिँ 2015 to 16 ब्रान्ड अफ द इयर, चाइनामा ब्रान्ड अफ द इयर पनि हासिल गर्न सफल भएको ब्रान्ड हो होइन। अब तपाईँहरूको यो नयाँ मोडल आउने अपकमिङ मोडलहरू कि जस्तो लाग्दैछ मलाई? अपकमिङ मोडल्सहरू हो, तपाईँको चाँडै नै हामीले ल्याउँदैछौँ, इन्ट्रोड्युस गराउँदैछौँ है। 67 भनेको रेटिङको मोटर गयो। यो तपाईँको सब इन्टायर स्कुटरै तपाईँको वाटरप्रुफिङ भनेर IP6M सर्टिफाइड भएर तपाईँको वाटरप्रुफिङ स्कुटर, वास गर्दाखेरि फरक नपर्ने, पानीले केही फरक नहुने। त्यसैले यहाँ चार्जर पनि त्यस्तै हो कि? चार्जर पनि वाटरप्रुफिङ हुन्छ सर। अब कहिलेकाहीँ अब यो स्कुटर त हामीले बाहिर चार्ज गरेका हुन्छौँ होइन, पानी सानी पर्दा फरक पर्दैन सर। सबैमा त्यस्तै? हजुर हजुर फरक परेन। परेन। हजुर हजुर सर। त्यसो भए तपाईँको यो लोकेसन चाहिँ अहिलेको यो तपाईँको हेड अफिस होइन? यो हाम्रो हेड सोरुम चाहिँ यो हो। हेड अफिस हाम्रो तपाईँको अफिस चाहिँ तपाईँको यहाँ नयाँ बजारमा छ। यो चाहिँ तपाईँको सोरुम, हेड सोरुम भनौँ न। यो चाहिँ पुरै एक्ज्याक्ट भनिदिनु होइन, बाहिरबाट आउँदाखेरि गाह्रो नहोस् भन्ने तरिकाले। यसको लोकेसन चाहिँ तपाईँको अब हाम्रो खुसीबी लिङ्क रोड भन्छ है। यो 16 गुटे ओह्रालोबाट तपाईँको शोभा भगवती स्वयम्भू जाने बाटोमा एउटा बिचमा सिद्धार्थ ब्याङ्क छ। सिद्धार्थ ब्याङ्कको 2 घर अगाडि पर्छ। जिरो एमिसन राइड एन भनेर तपाईँको हाम्रो बोर्ड छ। हाम्रो कम्पनीको नाम जिरो एमिसन राइड एन, तपाईँको सिद्धार्थ ब्याङ्कको 2 घर अगाडि। त्यसो गरी तपाईँहरूको अब फेसबुक पेजहरू पनि होला होइन? हजुर फेसबुक पेज हाम्रो लुयान नेपाल भनेर छ। फेसबुक पेज लुयान नेपाल भनेर छ, भिजिट गर्दा हुन्छ है।